मित्रहरु, यो दृश्य कालीकोटको पिली भन्ने स्थानको 1 किलोमिटर वरपरबाट लिएको हो। दृश्यमा देखाइएको यो सडक कर्णाली राजमार्ग हो। यसलाई सुर्खेत जुम्ला सडक खण्ड पनि भनिन्छ। यसको लम्बाइ 232 किलोमिटर रहेको छ। यो राजमार्ग विश्व बैङ्कको आर्थिक सहयोगमा बनेको हो। विक्रम सम्बत 2063 साल चैत 30 बाट सञ्चालनमा आएको यो सडकमा कर्णालीको विकट दुर्गम जिल्ला कालीकोटको भूभाग अधिकांश पर्दछ। अजङ्ग पहाडको बिचमा निकै उचाइमा निर्माण गरिएको यो सडक साँगुरो र घुम्ती पनि धेरै भएकोले यात्रुहरूलाई निकै शास्ति खेप्नु परेको त छँदैछ नै। साथै यो राजमार्गको यात्रा गर्दा निकै डरलाग्दो, चुनौतीपूर्ण र रोमाञ्चित अनुभव पनि गर्न सकिन्छ। धन्यवाद मित्रहरू। यो दृश्य कालीकोटको पिली भन्ने स्थानको 1 किलोमिटर वरपरबाट लिएको हो। दृश्यमा देखाइएको यो सडक कर्णाली राजमार्ग हो। यसलाई सुर्खेत जिल्ला सडक खण्ड पनि भनिन्छ। यसको लम्बाइ 232 किलोमिटर छ। यो राजमार्ग विश्व बैङ्कको आर्थिक सहयोगमा बनेको हो। विक्रम सम्बत 2063 साल चैत 30 बाट सञ्चालनमा आएको यो सडकमा कर्णालीको दुर्गम जिल्ला कालीकोटको पर्दछ। अजङ्ग पहाडको बिचमा निकै उचाइमा निर्माण गरिएको यो सडक साँगुरो र घुम्ती पनि धेरै भएकोले यात्रुहरूलाई निकै शास्ति खेप्नु परेको त छँदैछ नै। साथै यो राजमार्गको यात्रा गर्दा निकै डरलाग्दो, चुनौतीपूर्ण र रोमाञ्चित अनुभव पनि गर्न सकिन्छ। धन्यवाद मित्रहरू। यो दृश्य कालीकोटको पिली भन्ने स्थानको 1 किलोमिटर वरपरबाट लिएको हो। दृश्यमा देखाइएको यो सडक कर्णाली राजमार्ग हो। यसलाई सुर्खेत जुम्ला सडक खण्ड पनि भनिन्छ। यसको लम्बाइ 232 किलोमिटर रहेको छ। यो राजमार्ग विश्व बैङ्कको आर्थिक सहयोगमा बनेको हो। विक्रम सम्बत 2063 साल चैत 30 बाट सञ्चालनमा आएको यो सडकमा कर्णालीको विकट दुर्गम जिल्ला कालीकोटको भूभाग अधिकांश पर्दछ। अजङ्ग पहाडको बिचमा निकै उचाइमा निर्माण